साङ्ग पदाक्रमोपनिषदैर् गायन्त्यं सामगा। हरि ओम अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। ओम पुरुषोत्तमाय नमो नमः। ओम पुरुषोत्तमाय नमो नमः। हरि ओम। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रा वसन्तं वतसं रत्नाकल्पोज्ज्वलंगं परशुमृगवराभीत्यस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणे व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पंचवक्त्रं त्रिनेत्रं। हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानाभस्य तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। हरि ओम। विष्णु सहस्रनाम एको नैक सबक किं या तत्पदमनुत्तमं लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णवर्ण हिमाङ्गो वराङ्ग चन्दनाङ्गदे विरह विषम शून्यो गिरिताशिर चलसल अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधिक सुमेधा मेधजो धन्य सत्यमेधा धाराधर तेजो वृषो तिथिधर सर्व शस्त्र मृताम्बर प्रग्रहो निग्रहो व्यग्रो नैक शृङ्गो गदाग्रज गज चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विनयक पांचमावर्तु निवृत्तात्मा दुर्जयो दुरक्तिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावास्यो दुरारिहा शुभांगो लोकसारंग सुतंतु वर्धन इंद्रकर्मा महाकर्मा कृतकर्मा कृतागम उद्धव सुंदर सुंदो रत्ननाभ सुलोचन अर्को बाजसन श्रृंगी जयंत सर्व विजय सुवर्ण बिंदु रक्षभ्य सर्वभागीश्वरेश्वर महारथो महागर्तो महाभूतो महानिधि कुमुद कुंदर कुंद पर्जन्य पावनो नील अमृतासो मितवपु सर्वज्ञ सर्वतो मुख। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। ओम हरि ओम। श्री परमात्मने नमः। श्रीमद्भागवत भगवद्गीता अथ प्रथमोऽध्याय धृतराष्ट्रवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। सञ्जयवाच दृष्ट्वा पाण्डवानीकं व्यूढं दुर्योधनस्तथा आचार्यमुपसङ्गस्य राजा वदनमभिवदत् पश्यतां पाण्डुपुत्राणामाचार्यमहितं वचमं विडं पाण्डुपुत्रेण तव शिष्येण धीमता अत्र सुरा महेश्वास भीमार्जुन समायुधि युधानो विराट च द्रुपद च महारथ दृष्टकेतु सेकिता न काशीराजस्य वीरवान् गुरु जित्कुञ्जी भोजस्य वैवस्य नरभङ्गव युधा मन्युष विक्रान्त उत्तमौञ्जाश्च वीर्यवान् मौसौ भद्रो द्रौपदेयाश्च सर्व एव महारथा अस्माकं विशिष्टाय ते ये दान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संयर्थ्यताविमिते भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सौमदत्तिश्च तथैव च अन्ये च भवसुरा मदर्थे त्यक्तजीविता नाना शस्त्रभरणा सर्वे युद्धविशारदा अपर्याप्तं तमास्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम् अयनेषु च सर्वेषु यथा भागमवस्थिता
भीष्म विरक्षन्तु भवन्तः सर्वैः तस्य सञ्जनय सरसं कुरु वृद्ध पितामह सिंहनादं विनोदुच्चै शङ्खदद्मो प्रतापवान् ततः सङ्घर्षभेयर्ष प्रणमानक गोमुख सहसैवाभ्यहम्यन्त सशब्द तु मूलो भवत् ततः श्वेतहवे हृदययुक्ते महति सन्दने सुधौ माधव पाण्डव सैव दिव्यो शङ्कुप्रदमतु पाञ्चजन्य ऋषिकेश देवदत्तं धनञ्जय पौण्ड्रं दद्मो महासङ्गं हिमकर्मा विकोदर अन्तविजयं राजा कुन्तीपुत्रो युधिष्ठिर नकुल सहदेव सुघोष मणिपुष्पको काश्यश्च वरमेवास शिखण्डी च महारथ दृष्टद्युम्नो विराट च सात्यकीश्च पराजित द्रौपदो द्रौपदेया च सर्वस्व पृथिवीपते सौभद्रश्च महाबाहु शङ्खादद्मो पृथक्कृतम् स घोषदातराष्ट्राणं दयानि वेदारतयत् नभश्च पृथिवीं चैव तुमुलुवेदनुनादयन् अथ व्यवस्थिता दृष्ट्वा धातराष्ट्रं गभीरज प्रविदेश च सम्पादे धनुरुद्यम पाण्डव ऋषिकेशं तदा वाक्यमिदवा मयीपते अर्जुनवाच सेनयोरुर्भयोर्मध्ये रथं स्थापयाम्यच्युत यवदेता निरीक्षेऽहं युद्धकामान् व्यवस्थितान् कर्मः स युद्धव्यमस्मिन् मेरणसमुद्यते यस्मानान् वीक्षेऽहं यत्यत्र समागता धातराष्ट्रस्य दुर्बुद्धे युद्धे प्रियचिकीर्षव सञ्जयवाच एवं उक्तो ऋषिकेशो गुडाकेशेन भाव्रत योरुर्भयोर्मध्ये स्थापयित्वा रथोत्तमं भीष्मद्रोणां प्रमुखतः सदृशं तमये चेतम् उवाच पार्थ पश्येतां समवेतान् कुरुनिते तथा पश्य स्थितान् पार्थ प्रतिनथ सीतामहान् आचार्यान् मातुलान् भ्रातॄन् बोधसन् किं तथा सत्स्वरुगान् सुहृदश्चैव सेनयोरुभयोरपि तान् समीक्ष्य सकौन्तेय सर्वा बन्धूनवस्थितान् कृपया परयादिष्टो विषीदन्निदमब्रवीत् दृष्टिमं स्वजनं कृष्णयुत्सं संवसितं सीदन्ति मम गात्राणि मुखं च परिशुषति विभुश्च शरीरे मे रोमहर्षश्च जायते गाण्डीवं सन्दरे हस्ताचैव परिधीयते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः निमित्तानि च पश्यामि विविरात्नि केशव न च श्रेयोष्णु पश्यामि हत्वा स्वजनमाहवे न काञ्चे विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा ईशामर्थ्ये काङ्क्षितं नो राज्यं भोगं सुखानि च त्वयि मे वसित युद्धे प्राणं त्यक्त्वा धनानि च आचार्य पितर पुत्र तथैव च पितामह मातुला ससुर पौत्र श्यामा सम्बन्धिनस्तथा एतान् न हन्तुमिच्छामि घनोक्ति मधुसूदन पितृलिकराजस्य हेतुं किं नु मयि कृते नियत्य धातराष्ट्रकाप्रीति सज्जनधनादन पापमेवाश्रये दस्मन्महदैतान् तथायिनां तस्मान्नार्हां वयं हन्तुं धातराष्ट्रं स्वबन्धवन् स्वजनहिं कथं गत्वा सुखिनः माधव यद्यस्मिते न पश्यन्ति लोभोपहतते तथ कुलक्षयकृतं दोषं मित्रद्वये च पातकं कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षयकृतं दोषं प्रपञ्चनिधनार्दनम् कुलक्षये प्रणश्यन्ति कुलधर्मा सनातना धावे नष्टे कुलं कृष्णमधर्मो विभवत्युत अधर्मा विभवत् कृष्ण भजन्ति कुलस्त्रियस्तेषु दृष्टासु वैष्णव जायते वर्णशङ्कर शङ्करो नरकायैव कुलज्ञानं किलञ्च पतन्ति पितरो हेशं लुप्तपिण्डोदकक्रिया दोषरिते कुलज्ञानं वर्णशङ्करकारकी उत्साद्यन्ते जातिधर्मा कुलधर्मा च शाश्वता उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दनं नरके नियतं वासो भवेदित्यनुशुश्रुमाम् अहो बत महत्पापं कर्तुं व्यवशिषा भयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यता यदि माम प्रकृतिकारमशस्त्रं शस्त्रबाणय धातशरणय हन्युस्तन्मे क्षेमतरं भवेत् सञ्जयवच युक्तार्जुन सङ्ख्ये रथोपस्य उपाविशं विसृज्य सशरं चापं शोकसं विघ्नमानस ओम तत्सदिति श्रीमद्भगवद्गीतानुसारस्तु ब्रह्मविद्यायामेकशास्त्रे श्रीकृष्णार्जुनसंवादे अर्जुन विषादयोगो नाम प्रथमोऽध्याय। हरि ओम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। त्रयोदशोऽध्याय। ऋषयोचु सुत महाभाग वदनो वदताम्बर दृढधन्वा कथं पाप पुरुषोत्तम सेवनात् सौराज्यं पौत्रपोत्रादित् ललनां च पतिव्रतं कथं च भगवल्लोकमवाप योगी दुर्लभम्
शृणुतं ते सुमुखं भोजात् कथासारं मुहुर्मुहुः अलबुर्देन दस्तात् यथा पीयूषपादनत अथो विस्म विस्तरतु ब्रूहि इतिहासं पुरातनम् अस्मद्भाग्यबले नैव धात्रा संदर्शितो भवान् श्रुतवाच सनातन मुनि विप्र नारदाय पुरातनम् इतिहासमुवाचेमं स एव प्रचते अधुना शृणोतु मुनय सर्वे चरित्रं पापनाशनं यथाधितं गुरुमुखाद्राजो वै दृढधन्नन। ऋषिनारायण उवाच शृणु राजन् प्रवक्ष्येऽहं भूपेश दृढधन्नन कथां पुरातनीं रम्यं स्वधूर्णीमिव पावनीम् आसीद्देहयदेशस्य गोप्ता श्रीमान् महामहीपति चित्तधर्मेति विख्यातो धीमान् सत्यपराक्रम तस्यो पुत्रो तेजस्वी दृढधन्वेति द्विश्रुत सर्वगुणसम्पन्न सत्यवान् धार्मिक शुचि आकर्णान्त विशालाक्ष पृथुवक्ष महाभुज अवर्धत महातेजा सार्धगुणगणैः आदित्य साङ्गनिगमं चतुरो मुदा सक्रिनि गदमातेण प्रागधिता निवास्मृतं दक्षिणं गुरवे दत्त्वा सम्पूज्य विधिवच्यतं गुरोरनुज्ञया श्रीधीमान् पितुपुरमजीगतं जनयन् यदानन्दं निजपत्नवासिनं चित्तधर्मपीतं पुत्रं दृष्टाद्लेवे परां युवानं सर्वधर्मज्ञं प्रजानां पालने क्षयम् अतः परं किमस्तात्रि संसारे सारभजते आराधयामि श्रीकृष्णं दिग्विजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानां अभयप्रदं धुम्बाम्बरीशयति याति प्रमुखा नृपा शिबिसरति देव सस्बिन्दु भगीरथ भीष्मश्च विदुरश्चैव दुष्यन्त्यो भरतोऽपि वा पृथुरुक्तानपादश्च प्रह्लादोऽथ विभीषणम् इति चराजन्यस्तक्त्वा भोगान् केशनेकश अध्रुवेण ध्रुवं प्राप्त आराध्य पुरुषोत्तमम् अतो मयापि कर्तव्यमरण्ये हर्षेविनं चित्वा स्नेहमयं पाशं वादारागारसुधादिषु इति निषिद्धमनसा सर्वे समर्थे दृढधन्वने दूरे नेस्य जगामाशु विरक्त पुलहाश्रमम् तत्र गत्वा तपस्तेभे श्रीकृष्णं मनसा स्मरन् परस्पृह सर्वकामेभ्यो निराहारो निरन्तरम् कियत्कालं तपस्तत्त्वा हरिधर्मे जगागमस दृढधन्वा विश्वश्राव स्वपितुर्वैष्णवं गतिं हर्षशोकसमाविष्टो ह्यकरो देहिकं पितृभक्त्या मयि पालो द्विविद्वजन वचस्थित पुष्करावर्तके पुण्ये नगरेत्यशोभिते राज्यं चकार भूपालो नीतिशास्त्र विशारद तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी विदर्भराज तनया रूपेण प्रतिभामुमि पुत्रान् सुपिबे दिव्यां चतुरान् शुभान् पुत्रीं चारुमतीं नाम सर्वलक्षणसंयुक्तां चित्रवाक् च मणिमाण्डी जपकुण्डल सर्वे ते मानेन सुरा विख्याता नामभिः पृथक् दृढधनुर्गुणे ख्यात शान्तु दान्तु दृढव्रत रूपवान् गुणवान् शूर श्रीमान् प्रकृतिसुन्दर वेदाङ्ग विद्वान्मो धनुर्विद्या विशारद सुनिर्जिता ऋषवर्ग शत्रुसङ्ग विदारण क्षमया पृथिवी तुल्यो गाम्भीर्ये सागरो मम पितामह समस्यामे प्रसादे गिरीशो मम एकपत्नी व्रतधरो रघुनाथ इवापर यत्युग्र वीर्य सन्धर्मी कार्तवीर्य इवापर श्रीणावच एकदा निशिशुत्वस चिन्ता चित्तशमुपते अहोयं व्यवकेन पुण्येन महातभवद् न मया न च तपस्तम् न दत्तं न हुतं क्वचित् कमिदं परिप्रेक्ष्यामि मम भाग्यस्य कारणात् एवं चिन्तयतस्तस्य रजनी विरतिं गता ब्राह्मे मूर्ति उत्थाय स्नानं कृत्वा यथाविधि उपस्थाय अर्कमुद्यम्यं सन्तर्प्य भगवत्कला दत्तादानानि विप्रभो नमस्कृत्वा स्थामारुहत् ततोर्णिं जगमाशु मृगया सक्तमानस मृगान् वराहान् साधुलान् दानगान् गवयान् बहुन् कस्य मृगो हतेरण्ये बाणेन दृढधन्वा वनाद्वनन्तरं यातो बाणमादय सत्वरं शोणिस्तस्त्रोग्निर्मात्रेण मार्गेण राजाप्यनुययो मृगं मृगकुत्रापि संलीनो राजा बभ्राम तद्वनं विशाखान्तसकासारं ददर्श सागरोपमं तत्र गत्वा सुपीत्वा सोपानीयं तीरवागत ततो ददर्श गृहं धनच्छायं महातरं तच्च डायं निबद्धय संनिषदसाधमयीपति तत्र गतं खग कचित्कीर परमशोभन मानुषी मिरयद्वाणी मतुलां निपमोहिनीं
सुख पपाट शुश्लोक मेकमेव पुनः पुनः सम्बोध्य दृढधन्वा मेकाकी नामुपस्थितं विद्यमाना तुल सुख मालुक्यातिव भूतले न चिन्तयसि सत्त्वं तं कथं परमेष्यति बारम्बार विधं पद्यं पपाट निवेदे पुर श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदेपि च हरि ओम् किमेतदुक्तवान् क्षीर एकं पद्यं पुनः पुनः नारिकेलामिमागम्यं दुर्वदं सारसमृतं किं वा नायं भवेत् कृष्णद्वैपायन सुतपर श्रीकृष्ण सेवकं मूढं मग्नं संसारसागरे विष्णुरथमिबोधतु कृपया मां समागत इति चिन्तयतस्तस्य तत्सेना समपागता किरस्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा शक्रमागत्य किरवाक्यमनुस्मरन् वाच्यमानोऽपि न वाचो द्विनेन्द्रस्त्यक्तभोजन रागिरः समागत्य राजनं परिपृच्छत् गुणसुन्दरयुर्वाच भुवो पुरुष साधुरदो नमिषं कृत उत्तुष्टिस्तिष्ठभूपाल भोगान् वचो वद एवं स्त्रिया नुनीतोऽपि न किञ्चिदवदन् नृप स्मरन् सुख वचस्तस्थौ दुर्जय ममरैरपि सापि बाला स्वस्य भर्ति दुःखाति पीडिता न बुबोध निज स्वामी चिन्ता कारणमुत्कटम् एवं चिन्ता निमग्नस्य राज्यकाल क्रियाङ्गत सन्देह सागरो तारे हेतुं दैवावलोकयत् नारदवाच इति चिन्तितयो धरा पर्दे पतेर्पद जातं दृढधनुस्य किं विमलं चरितं हि वैष्णवं कलुषं अन्तिमनाच्युतं मुने इति श्रीबृहन्नारदीय पुराणे श्रीपुरुषोत्तममासमादि श्रीनारायण संवादे दृढधनुपाख्याने दृढधनु मनोखेदो नाम त्रयोदशोऽध्याय हरि ओम्। हिजो हामीहरूले 12औं अध्यायसम्म पढेका थियौँ र अब आज हामी 13औं अध्यायको कथा पढ्न गइरहेका छौँ। यहाँ भनिन्छ, ऋषिहरू भन्नुहुन्छ, हे सुत, हे महाभाग, हे बोल्नमा चतुर, बोल्नमा श्रेष्ठ पुरुष, पुरुषोत्तमको सेवन गर्नाले राजा दृढधनुको शोभन राज्य भयो, पुत्र आदि प्राप्त भए, पतिव्रता स्त्रीको प्राप्त भए। कसरी भए त? यो योगियोंको भी दुर्लभ भगवानको लोकको कसरी उनलाई प्राप्त गरे? यो सो चाहिँ सविस्तार विस्तार गर्नुहोस्, दृढधनुको कथा हामीलाई सुनाउनुहोस् भनेर भन्दाखेरि त्यस्तै भन्छन्, हे तात, हजुरको मुख कमलबाट बारम्बार कथा सुन्न हामीले अमृत पान गरे जस्तो भइरहेको छ। यो अमृत समान कथालाई हामीलाई पान गराउँदा गराउँदा पनि हामी तृप्त भएका छैनौँ। हामीहरूलाई यो पुरातन इतिहासको विस्तारपूर्वक वर्णन गर्नुहोस्। हामीलाई यो भाग्यले नै यस्तो मिलेको छ, हजुरबाट सुन्न पाएछौँ प्रभु, ल त्यसो गर्नुहोस् भनेपछि सुतजी भन्नुहुन्छ, हे विप्र लोकहरू हो, सनातन मुनि नारायणले यो पुरातन इतिहासको नारदजीलाई जे भन्नुभयो त्यो म भन्दछु, सुन। मैले मेरा गुरुबाट जे सुने त्यो नै भन्दछु। जस्तो राजा दृढधनुको पाप कसरी नासियो, कसरी उनको मुनि मुक्ति भयो, त्यो भन्नुहुन्छ भनेपछि। अनि श्रीनारायण भन्नुहुन्छ, हे ब्रह्मन, हे नारद, सुन्नुहोस्, म पवित्र गर्ने गङ्गाको समान दृढधनुको सुन्दर कथा, पुरानो कथा भन्न जान्छु, सुन्नुहोस्। हैहव देशको रक्षक, महान बुद्धिमान, सत्य पराक्रमी, चित्त धर्मा नामका राजा चाहिँ हैहव देशमा राजा गर्थे। उनका दृढधनु नामको प्रसिद्ध, अति तेजस्वी, सबै गुणले युक्त, सत्य बोल्ने, धर्मात्मा, पवित्र आचरण भएको छोरा जन्मियो। कानका सम्म नामा नेत्र भएका, ठुलो छाती भएका, बढी भुजा भएका, महा तेजस्वी उनी राजा दृढधनुका प्रशस्त गुणबाट
सुशोभित भएर अगाडि बढ्दै गए। उनी धेरै चतुर थिए र खुसी साथ गुरुले एकपल्ट भनेपछि उनी पूर्वको दिशामा गए र व्याकरण आदि 6 अङ्गको साथ 4 वेदको अध्ययन गरे। अनि गुरुकोलाई दक्षिणा दिएर विधिपूर्वक उनको पूजा गरेर बुद्धिमान राजा गुरुको आज्ञा पाएर आफ्नो पिता चित्रधर्मा भएको ठाउँमा गए र उक्त नगरमा जो वासी थिए, बसेका मान्छे थिए, उनीहरूलाई आनन्द गरे। यस्ता पुत्रलाई देखेर चित्रधर्मा पनि धेरै धेरै खुसी भए। उनको छोरा, चित्रधर्माको छोरा दुर्योधन ठुला भइसके, जवान भइसकेपछि र प्रजा पालन गर्न सक्षम भइसकेपछि अब म दुईटा हात भएका अभय दिने श्री कृष्णचन्द्रको आराधना गर्छु। जस्तै तर ध्रुव, अम्बरीश, यर्याति, सर्याति, शिवी, रन्तिदेव, ज्ञातबिन्दु, भगीरथ, भीष्म, विदुर, दुष्यन्त, भरत, पृथु, उत्तानपाद, प्रहलाद, विभीषण, सबै राजाहरूले, सबै व्यक्तिहरूले आफ्ना लोगहरूलाई त्याग गरेर, यो शरीरलाई त्यागेर भगवान पुरुषोत्तमको आराधना गरेर विष्णुपदको मा गए। उही तर स्त्री, छोरा, आफन्तजनहरूको स्नेह रूपी बन्धनलाई छोडेर हरिको सेवन गर्नु अथवा हरिमा चिन्तन हुनु, लीन हुनु हाम्रो कर्तव्य हो। यस्तो मनमा विश्वास गरेर चित्रवर्माले आफ्ना छोरा दृढधर्मलाई राज्यको भार दिएर उनी विरक्त भएर पुलह ऋषिको आश्रममा गए। वहाँ गएर उनले भोजन त्यागे र अनि मनै मनमा श्रीकृष्णचन्द्रको स्मरण गरेर तप गर्न लागे। केही समय तप गरेपछि उनी भगवानको परम धाममा गए र राजा दृढधनुले आफ्ना पिताको 10 कर्म काम गरे। अनि उनी आफ्ना पिताको मृत्यु भएपछि अलि शोकमा परे। अनि उनले पारलौकिक कार्यहरू पनि सबै गर्दे। अनि नीतिशास्त्रमा चतुर राजा दृढधनुले अत्यन्त शोभित पवित्र पुष्करावर्तक नगरमा राज्य गर्ने लगे। बुवाले हय्यामा गर्थे, उनले पुष्करावर्तकमा गर्न लागे। उनको अच्छे स्वभाव भएकी विदर्भराज की छोरी सम्पूर्ण गुणले सुन्दरी, पृथ्वीभर उनका समान दूसरा कोही पनि श्रीमती थिएनन्। उनमा सुन्दर, चतुर, शुभ आचरण गर्ने 4वटा छोराको जन्म दिए। 4वटा छोरी उत्पन्न गरिन् र सम्पूर्ण लक्षणले युक्त चारुमती नामक कन्याको उत्पन्न भयो। चित्रबाहु, मणिवान र चित्रकुन्दन राम गरेका सुर यस्ता नाम गरेका छोरा पनि थिए। अनि चारुमती नाम गरेकी छोरी भए। राजा दीनबन्धु गुणबाट प्रसिद्ध थिए। शान्त,
दृढ़ प्रतिज्ञ, रूपवान, गुणवान, वीर, श्रीमान, स्वभाव सुन्दर से, चारौं वेद र व्याकरणमा आदि 6 अङ्गको उनले जान्दथे। धनुर्विद्यामा निपुण थिए। काम, क्रोध, लोभ, मोह, मद र मातगारीहरूलाई जितेका थिए र शत्रु समुदायको नाश गर्थे। क्षमा, एक पटक राजा दुर्योधनको क्षमामा पृथ्वीको समान, गम्भीरतामा समुद्रको समान, समव्यवहारमा ब्रह्माको समान, प्रसन्नतामा शङ्करको समानमा थिए। उनी एक पत्नी व्रत थिए। एक ही स्त्रीलाई विवाह गर्ने व्रत लिएका थिए उनले। उनी दूसरा रामचन्द्रको बराबर थिए। अत्यन्त उग्र पराक्रमशाली थिए। उनी दूसरा सहस्रार्जुन थिए। धेरै बलवान थिए। यस्ता दृढधना थिए है भनेर नारी भन्नुहुन्छ। एक समय रातिमा शयन गर्नको लागि शयन गर्दाखेरि गर्ने समयमा राजा दृढधनलाई चिन्ता भयो। यत्रो सम्पत्ति, महान पुण्यको कारण मलाई प्राप्त भएको छ। न मैले तप गरेँ, न दान दिएँ, न कहिले हवन गरेँ। यो सब भाग्योदयको कारण कसलाई सोधौँ? यस प्रकार चिन्ता गरेर राजा दुर्योधनको पुरै रात बित्यो, निद्रा लागेन। प्रातः ब्राह्म मुहुर्तमा उठेर विधिपूर्वक स्नान गरे, उदाउँदो सूर्यको उपासना गरे, भगवानको पूजा गरेर विभिन्न देव मन्दिरमा गएर देवताको पूजन गरे, ब्राह्मणलाई दान दिए अनि एकछिन आराम गरे। अनि उनलाई एउटा शिकार खेल्नको लागि इच्छा भयो र वनमा गए। वनमा गएर मृग, बन्देल, सिंह त्यस्तै गरेर खरगोशको शिकार गरे। उही समयमा राजा दुर्योधनको बाणले घायल भएर एउटा मृग आफ्ना नानीसहित एक वनबाट अर्को दिनमै वनमा गयो। त्यो कता गयो? राजा त्यो पछि पछि लागे, तर मृग कहीँ झाडीमै लुक्यो र राजा उही वनमा खोज्दा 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 गरे र उनीलाई एकदम तिर्खा लाग्यो र राजाले समुद्रको समान एक तलाउ देखे। वहाँ गएर तिर्खा मिटाउने हेतुले गएका थिए, तर एउटा ठुलो विशाल रुख देखे। त्यो रुखको फेदमा राजाले अब आफ्नो घोडालाई बाँधेर गए। उही पर त्यही समयमा केही पर एउटा सुन्दर सुग्गा राजाको मोहित गर्ने गरी मनुष्यवाणीमा बोल्यो। केवल राजा बसेको देखेर एउटा श्लोक उसले बारम्बार पढ्ने लग्यो कि यस पृथ्वी पर विद्यमान अतुल सुखको देखेर तिमी आत्माको चिन्ता किन गर्दछौ? चिन्तन किन गर्दैनौ? चार बार यही श्लोकको त्यसै गरेर यो संसार त केवल यदि चिन्ता किन गर्दैनौ? यो संसारबाट कसरी पार पाउँछौ? चार बार यस श्लोकको राजा दुर्योधनको सामने उसले पढेपछि राजाको उस वचन, राजा
उक्त सुगाको वचन सुनेर प्रसन्न भए अनि उसबाट मोहित भए। अनि उक्त सुख पक्षी अथवा सुगाको दुःखले जान्ने योग्य सार भरे हुए कारण जान्न खोजे। यस प्रकार चिन्तामा मग्न राजा को समय त बित्यो, तर सन्देहको सागरबाट उनी कहिल्यै पनि बाहिर आउन सकेनन्। कसरी पार हुने त? नारदजी भन्नुहुन्छ, हे मुने, यस तरह चिन्ताबाट भरिएका पृथ्वीपति राजा दुर्योधनको त्यस पछाडि के भयो त्यो मलाई बताउनुहोस्। हे मुने, निर्मल वैष्णव चरित्र थोरै थोरै सुने जाए पनि पापबाट नाश हुन्छ। इति श्री बिहान नारदीय प्राणे पुरुषोत्तम महात्म्ये श्रीनारायण संवादे दृढधनु आख्याने दृढधनु मन खेदु नाम त्रयोदशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। हरि ओम। सरो हस् हुन्छ ल। ओम जय जगदीश हरे प्रभु, जय जय